आन्दोलन फेरि नउठ्ने गरी सकियो कि यो वर्षका लागि मात्र सकियो? हामी त चाहन्छौँ त्यो आन्दोलन चाहिँ अब कहिले पनि नहोस्। निजी विद्यालयहरूलाई प्रभाव पर्ने खालको नीतिगत परिवर्तनमा तपाईँको अहिलेको कार्य समितिको भूमिका कहाँनिर पाउनुहुन्छ? नीतिगत रूपमा हाम्रो बिमती रहेको कुरा भनेको शिक्षा सेवा शुल्क भन्ने जुन थियो, सातवटा प्रदेश स्तरीय भेला गरिसक्नुभयो, त्यहाँबाट पनि थुप्रै समस्याहरू चुनौतीहरू तपाईँहरूले लिस्टिङ गरेर ल्याउनु भयो होला, त्यो विषयहरूलाई सरकारसँग कहाँनिर जोड्नुभयो, कहाँनिर छलफल गर्नुभयो? हामीले सातैवटा प्रदेशबाट प्रदेशका आवाजहरू सुनिसकेपछि त्यसलाई कम्पाइल गऱ्यौँ र एक ठाउँमा राखिसकेपछि त्यसलाई अल्पकालीन रूपमा समाधान गर्ने विषयवस्तुहरू, दीर्घकालीन रूपमा समाधान गर्ने विषयवस्तुहरू छुट्याएर हामीले हाम्रो मातहतको तालुकवाला अड्डा भनेको त अल्टिमेटली शिक्षा मन्त्रालय हो, शिक्षा मन्त्रीज्यूलाई भेटेर त्यो बुझाएका छौँ।